उचाल्ने उफार्ने पछार्ने यी कामहरू चाहिँ विदेशीले गर्न पाए यो चाहिँ नेकपाको ऐतिहासिक भूल हो जुन ऐतिहासिक यिनीहरूले समर्थन पाएका थिए जनताद्वारा जुन ऐतिहासिक सत्ता सञ्चालन गर्ने अवसर पनि पाएका थिए त्यो अवसर चाहिँ अब यिनीहरूले गुमाए र अब यिनीहरूलाई दण्ड दिने जनताले नै हो र जनताहरू दण्ड दिन तयार छन् भन्ने मलाई लाग्छ हाम्रो कुटनीतिक जति चाहिँ पातलो हुँदै जान्छ उनीहरू त्यति पौडी खेल्छन् र यो असक्षमता हाम्रो हो त्यसैले उनीहरूलाई चाहिँ आफ्नो सीमामा राख्न सक्ने उनीहरूलाई समदुरीमा राख्न सक्ने हामीमा त्यो सफलता हुनुपर्छ सबभन्दा वृद्ध सभामुख थिए कुलबहादुर गुरुङ उनी आज पनि भन्दैछन् मलाई विवश पारियो त्यो त्यो प्रस्ताव पेस गर्न विवश पारियो कम्युनिस्टहरू शिक्षा र स्वास्थ्यमा व्यापार गर्दैनन् पैसा कमाउने कम्युनिस्ट हुन सक्दैन नेपालमा जो जति धनी छन् ती कम्युनिस्ट छन् र शिक्षा र स्वास्थ्यमा कसैको सबभन्दा बढी लगानी छ भने त्यो कम्युनिस्टहरूमा छ यसको अर्थ नेपालका कम्युनिस्टहरू नाम मात्रका कम्युनिस्ट हुन् उनीहरूमा आफूभित्र भएको नैतिकतालाई गुमाएर पैसा सत्ता शक्ति र सम्पत्तिका लागि मरिहत्ते गरेर लागेका छन् यो उनीहरूको सबभन्दा ठुलो ऐतिहासिक भूल हुनेवाला छ वरिष्ठ पत्रकार तथा राजनीति विश्लेषक राजन सरले हाम्रो डाँके अनलाइन टेलिभिजनमा स्वागत छ धन्यवाद अब तपाईँ पत्रकार पनि होइन यो नेपा नेकपामा जो देखि चलिरहेको छ यसलाई पनि मसिनो रूपमा विश्लेषण गरिराख्नु भएको होला होइन यो नेकपा द्वन्दको मार्ग कता जाँदै गरेको देख्नु भएको छ यो विध्वंस हो जनताले जुन विश्वासले एउटा राजनीतिक स्थिरता र रा विकासको लागि भनेर एउटा जनबल दिएका थिए जनमतद्वारा त्यसको सम्मान हुन सकेन र यो जनमतको जनविश्वासको अवहेलना हो नेकपाले जे गर्नु पर्थ्यो जनताको लागि र देशको लागि अब त्यतातिरको कर्तव्य निर्वाह गर्न नसकेर यो कर्तव्य चिउतिर लागेको छ र यो नेकपाले जुन द्वन्द्व निम्त्याएको छ यसले चाहिँ देशलाई रक्तपाततिरसम्म लैजान सक्छ भन्ने एउटा राजनीतिक विश्लेषणहरू हुन थालेका छन् त्यो चाहिँ राम्रो कुरा होइन देशको लागि यो सहमति होइन एकताको कुरा हुँदै थियो एक्कासी यो विद्वंसतिर जानुपर्ने कारणहरू चाहिँ कसरी हेर्नु भएको छ यो चाहिँ सत्तालो लुप्ता हो यो सत्ता बाहेक अरू केही पनि हुँदै होइन किनभने नेकपा एकलौटी रूपमा सत्तामा छ र उसलाई जनताले पर्याप्त बहुमत दिएका छन् अरू और, अरू बाह्य पार्टीहरूले पनि समर्थन गरेर झन्डै झन्डै दुई तिहाईकै जनबल पनि दिएका छन् र यो यिनीहरूलाई काम गर्न रोक्ने कुनै तगाराहरू कोही केही पनि छैन पुरानो पुरानो को शन, न पुरानो राजनीतिक शक्तिहरू छन् पुरानो राजनीतिक शक्ति भन्नाले न राजतन्त्रले कुनै चाहिँ अप्ठ्यारो पारेको छ न भूमिगत शक्तिहरू विप्लवले कुनै पारेका छन् कुनै अप्ठ्यारो पारेका छैनन् कसैले पनि र यिनीहरू आफैभित्र एक अर्काको खुट्टा तान्ने प्रवृत्तिले र एउटाले मात्रै चाहिँ सत्ता सञ्चालन गर्यो हामीले चाहिँ भाग पाएनौँ अथवा हामी सत्तामा जान पाएनौँ भन्ने आपसी चाहिँ खिचा तानी बाहेक यसमा अरू केही के पनि देखिँदैन र यिनीहरूको आफ्नो चाहिँ आन्तरिक खिचलो सत्ता ताना ताना सत्ता लुचालुछको लुछ कारणले गर्दाखेरि विदेशीहरूले समेत खेल्ने अवसर पाए र विदेशीहरूले समेत यिनीहरूको एक दोस्राप्रति भित्र छिरेर र यिनीहरूलाई चाहिँ के छ भने एक दोस्रा प्रति उचाल्ने उफार्ने पछार्ने यी कामहरू चाहिँ विदेशीले गर्न पाए यो चाहिँ नेकपाको ऐतिहासिक भूल हो जुन ऐतिहासिक यिनीहरूले समर्थन पाएका थिए जनताद्वारा जुन ऐतिहासिक सत्ता सञ्चालन गर्ने अवसर पनि पाएका थिए त्यो अवसर चाहिँ अब यिनीहरूले गुमाए र अब यिनीहरूलाई दण्ड दिने जनताले नै हो र जनताहरू दण्ड दिन तयार छन् भन्ने मलाई लाग्छ अब जस्तो कि विदेशी शक्ति राष्ट्रको होइन चासो भन्ने या स्वार्थ भन्ने यो जे होस् होइन यिनीहरूको यो विदेशीहरूको जो हस्तक्षेप यो हरेक कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ विदेशीहरूले त आफ्नो स्वार्थ हेर्छन् हेर्छन् आठ वर्षपछि चिन विश्वको नम्बर एक आर्थिक शक्ति हुँदैछ त्यसकारण चिनलाई नरोक्ने हो भने अमेरिका पछाडि पर्न सक्छ आजको नम्बर एक राष्ट्र यसकारण अमेरिका चाहिँ आफ्नो स्वार्थ लिएर यहाँभित्र छिरिएको छ भारतको त यहाँ पहिलादेखि नै आफ्नो स्वार्थ छ र नेपाल हाम्रो पकडमा छ भन्ने भारतहरूलाई एउटा नराम्रो किसिमको सोच छ र छिमेकी नेबोर फर्स्ट छिमेकी पहिला भनेर जुन चाहिँ नरेन्द्र मोदी आएका थिए उनले छिमेकी फर्स्ट त गरे तर छिमेकीलाई कसरी बढी हस्तक्षेप गर्ने कसरी चाहिँ नेपालका भूमिहरू लिने अतिक्रमण गर्ने यस्तो प्रकारले चाहिँ भारत आएको छ र चिनका चाहिँ भर्खरै चाहिँ चिनका विशेष दूत राष्ट्रपतिका विशेष दूत आए र यहाँ के भनियो भने अब यो चाहिँ एउटा सौहादता भ्रमण हो मिल राम्रोसँग मिलेर अगाडि बढ भन्न आएका हौँ त्यस यो हस्तक्षेप होइन भन्ने एक थरीको सोच पनि छ तर खतरा के भयो भने त्यही प्रकारले भारतका अथवा पश्चिमका दूतहरू पनि आएर हामी त मिल भन्न आएका हौँ भने नेपालीहरूले नेपालीको राजनीति ने नेपालीको कुटनीति ने कहाँ पुग्छ हामीले त्यसलाई कसरी धान्न सक्छौँ यो चाहिँ बडा गम्भीर प्रश्न नेपालका सामु अहिले उभिन पुगेको छ अब जस्तो चिनले जस्तो जुटाउने भारतले फुटाउने अमेरिका पनि फुटाउने अनि अस्थिरतामा रमाउने आफ्नो स्वार्थ पुरा गर्ने भन्ने जो विश्लेषण छ नि यसमा कति सत्यता हो यो फुटाउनेमा चाहिँ उनीहरूको खासै चाहिँ मलाई सत्य छ जस्तो लाग्दैन उनीहरू खेल्छन् आफ्नो स्वार्थको लागि आउँछन् चिनलाई कसरी रोक्ने अथवा भारतको प्रभावलाई कसरी रोक्ने र आफ्नो प्रभाव कसरी नेपालमा स्थापित गर्ने मूल कुरो के हो भने नेपाल राजनीतिक ने स्थितिले गर्दा बडा रणनैतिक मैदान हो यो रणनैतिक भूमि हो यो, यो कुरोलाई चाहिँ हामीले बुझ्नुपर्ने हो जसरी कस्तुरीको बिना छ हुन्छ कस्तुरीलाई थाहा हुँदैन हामी कस्तुरीको बिना जस्तो त्यस्तो खालको कस्तुरी हौँ र हामीले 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 भन्न खोज्नाले हाम्रो राजनीतिले हाम्रो कुटनीतिक क्षमताले सबलताले र हाम्रो चाहिँ चनाखोपनले हामीलाई बचाउँछ हामीलाई माथि उठाउँछ र हामीलाई हाम्रो सार्वभौमिकतालाई बचाउँछ पनि यदि हामीले यो बुझेनौँ यो कुटनीति र रा यो राजनीतिलाई हामीले सबलतापूर्वक ट्याकल गर्न सकेनौँ भने हामीले ठुलो नोक्सानी पर्ने हुन्छ खास गरेर चाहिँ के छ भने हाम्रो समदुरीमा दक्षिण र रा उत्तरलाई राख्नुपर्ने हाम्रो चाहिँ ठुलो चाहिँ बडा महाराजे धराजले नै भनेर गएको तरुल जस्तो यो देशलाई बचाउन ठुलो मुस्किल छ यदि हामी एकापट्टि एक पक्षतिर लाग्यौँ भने हाम्रो हामीले चाहिँ त्यो मूल्य चुकाउन धेरै मुस्किल पर्छ अब जस्तो भारतले फुटाएरै होइन उसको स्वार्थ पुरा हुन्छ भन्ने जो विश्लेषणहरू आइरहेको छ नि त्यसमा कति दम देख्नुहुन्छ यसमा म एउटै कुरा भन्छु यदि बागमतीमा रगत बग्यो भने त्यो रगत चाहिँ गङ्गासम्म पुग्छ गङ्गा पनि रगताम्य हुन्छ यसको मतलब भारतले यहाँ फुटाउन खोज्यो होला खेल्यो होला खेल्नलाई अमेरिकाले पनि खेले छ चिन पनि चुपलाएर बसेको छैन चिनको सुरक्षाको चासो पनि यहाँ छ यसको अर्थ हामी खेल्न दिने त हामी हौ नि हामीले उनीहरूलाई खेल्नबाट रोक्नु पर्थ्यो उनीहरूलाई कुटनैतिक मर्यादामा राख्न सक्नुपर्थ्यो हाम्रो कुटनीतिक जति चाहिँ पातलो हुँदै जान्छ उनीहरू त्यति पौडी खेल्छन् र यो असक्षमता हाम्रो हो त्यसैले उनीहरूलाई चाहिँ आफ्नो सीमामा राख्न सक्ने उनीहरूलाई समदुरीमा राख्न सक्ने हामीमा त्यो सफलता हुनुपर्छ यदि भारतले हामीलाई टुटाउन फुटाउन खोज्छ भने अथवा नेपालको भूमिलाई तराई टुक्राउन चाहन्छ चा, अथवा चिनले पनि त्यस्तो प्रकारको सोच राख्यो भने त्यो गलत हुन्छ अहिलेलाई त अमेरिका एउटा के छ भने इन्डो पेसिफिक नीति लिएर मात्र आएको छ त्यो एउटा आर्थिक सहयोगको दृष्टिकोणले आएको छ विकासको दृष्टिकोणले आएको छ तर त्यसभित्रका कुराहरू यति गम्भीर छन् त्यो अमेरिकाले लागु गर्यो भने हामी कहाँ पुग्छौँ यो कुरामा हामीले साह्रै नै गम्भीरतापूर्वक सोचेर थिङ्क ट्याङ्कहरूसँग चाहिँ सरसल्लाह लिएर सरकार सञ्चालन गर्नेहरूले नीति निर्माताहरूले अगाडि बढ्नु उपयुक्त हुन्छ जस्तो लाग्छ अब जस्तो एमसिसीको इन्डो पेसिफिक अन्तर्गतको एमसिसीको कुरा तपाईँले इङ्गित गर्दै गर्दाखेरि अब यो तिनवटा देश होइन भारत अमेरिका र चिन केही समय अगाडि एउटा रङ्गभूमिको रूपमा मात्रै थियो अब रणभूमि बन्दैछ भनेर पनि चिन्ता व्यक्त गर्छन् होइन त्यो अवस्था आउँछ आउन सक्छ किन आउन सक्छ भने हामी एक त रणनैतिक हिसाबमा छौँ र हाम्रो भूमिमा अमेरिका यहाँ छ आइसकेको छ भारत त पहिलादेखि खेलिरहेकै छ चिनले आफ्नो सुरक्षा चासो देखाएको छ र हाम्रो समस्या भनेको हाम्रो भूमि सुरक्षित हुनुपर्छ भारतले अतिक्रमण गर्नुहुन्न भन्ने मात्रै हो तर यति नै बेला चाहिँ गलवानमा चिन र अमेरिका बिच झन्डै झन्डै युद्धको स्थिति छ भारतले फ्रान्सबाट चाहिँ राफेल जस्ता त मिसाइलहरू मिसाइल आक्रमण गर्न सक्ने त्यस खालका लडाकु विमानहरू आयात गरेर अब हामी चिनलाई ठिक पार्न सक्छौँ भनेर अगाडि बढेको छ यसको पछाडि के छ भने भारत र अमेरिका बिचको सुसम्बन्ध पनि हो तर चिन लागेर बसेको चाहिँ छैन त्यसैले जे जति अब चिन र भारतको बिचको द्वन्द्व छ चिन र अमेरिका बिचको व्यापारिक द्वन्द्व छ ती सबै द्वन्द्वहरूको रणभूमि चाहिँ अहिले अब नेपाल हुन्छ कि भन्ने किसिमका सङ्केतहरू गम्भीर रूपमा अगाडि बढेका छन् अब जस ती सङ्केतहरूमा नि अमेरिकाले अहिले तिब्बत एक्ट भनेर जो अब संसदबाटै होइन पास गराएको छ नि अब यो घटनाले चाहिँ चिन अमेरिका युद्ध भड्किनमा चाहिँ कति सहयोग पुर्याउँछ जस्तो लाग्छ एकदमै सहयोग पुर्याउन सक्छ किनभने अमेरिकाले के भन्यो अमेरिका भने जति पनि नेपालमा तिब्बती शरणार्थीहरू छन् साठी सत्तरी वर्षदेखि रहेका छन् तिनीहरूलाई चाहिँ नेपाली नागरिक सरह सामाजिक र आर्थिक रूपमा चाहिँ क्रियाकलाप गर्न दिनुपर्छ भनेर चा। चाहिँ नेपाल चाहिँ अगाडि बढ्नुपर्छ त्यस प्रकारले उनीहरूलाई त्यो सुविधाहरू दिनुपर्छ भनेर अमेरिकाले कानुन नै पास गर्यो यो कानुनलाई चिनले के भन्यो भने यो त चिनको आन्तरिक मामिलामा हस्तक्षेप हो भनेर विरोध जनायो तर नेपाल चुप छ अब नेपालले शरणार्थीलाई नेपाली नागरिक सरह अधिकार दिने हो भने नेपाली नागरिकले जस्तो आर्थिक र सामाजिक क्रियाकलाप गर्न दिने हो भने अब नेपाल र चिनको सम्बन्धमा असर गर्न सक्छ नेपालको अहिलेसम्मको नीति के हो भने एक चिन नीति हो तर अमेरिका चाहन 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 चाहन। के गर्न चाहन चाहन्छ भने चिनको आर्थिक गतिविधिलाई रोक्नको लागि तिब्बतलाई टुक्र्याउन चाहन्छ भारतले के बुझिरहेको छैन भने अहिले अमेरिकालाई साथ दिँदा चिनलाई मैले ठेगान त लगाउन सक्छु गलवानदेखि जति पनि सीमा विवाद छन् चिन र भारतका त्यसलाई चाहिँ मैले चाहिँ चिनलाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्छु भन्ने भारतले सोचेको छ तर नेपालमा यस प्रकारको सुरक्षा थ्रेटहरू आइरहँदा नेपालले अमेरिकन चाहिँ र चाहिँ भारतको पनि यस किसिमका हस्तक्षेपहरू ठेक्न सकेन भने र तिनलाई कुटनैतिक क्षमताका साथ ट्याकल गर्न सकेन भने त रणभूमि चाहिँ वास्तवमा नेपालै बन्छ चा। त्यो चाहिँ पक्का हो नेपालले अहिले चाहिँ साह्रै नै बुद्धि पुर्याएर आफ्नो चाहिँ कुटनीतिक क्षमता प्रदर्शन गर्ने बेला चाहिँ अहिले आएको छ अब यो शरणार्थीहरू तिब्बतीयन शरणार्थीहरू लामो समयदेखि नेपालमा छन् होइन यो सत्य कुरा हो नेपाल एउटा होइन मजेला देश त्यसमाथि विकासोन्मुख देश यो कति थेग्न सक्ने यो जो तिब्बती एक्ट छ नि अमेरिकाले पास गरेको यसलाई चाहिँ हुबहु लागू गर्न नेपालको सामर्थ्य आफ्नो सामर्थ्यले भ्याउँछ कि भ्याउँदैन छैन त्यसैको लागि हो यो एमसिसी आएको पनि यस्तै यस्तै किसिमले नेपाललाई रणभूमि बनाउने अमेरिकन रणनीतिक रूपमा नेपाली भूमि प्रयोग गर्न भनेर आएका हुने योजनाहरू यो, यो कुनै नेपालको विकास गर्ने नेपाललाई चाहिँ संसारको चाहिँ सबभन्दा राम्रो देश बनाइदिने भनेर आएको होइन उनीहरूले सहयोग गरेका हुन् त्यो सहयोगलाई नेपालको लागि कतिसम्म उपयुक्त हुन्छ त्यसलाई उपयोग गर्ने प्रयोग गर्ने सहयोग लिने त्यो क्षमता हामीमा हुनुपर्छ अब उनीहरूले त आफ्नो मिसनमा आएका छन् उनीहरूको मिसन भने कसरी चा चिनको चाहिँ आर्थिक प्रगतिलाई ब्रेक लगाइदिने रोकिदिने र कसरी भारतलाई चाहिँ आफ्नो बजार बनाउने र कसरी चाहिँ भारतलाई अमेरिकन रणनीतिमा चाहिँ बल पुऱ्याउने एउटा हेल्पिङ ह्यान्डको रूपमा उपयोग गर्ने त्यो हिसाबले उनीहरू आएका छन् र हाम्रो चाहिँ के छ भने हामी कसरी बाँच्ने हाम्रो स्वतन्त्रता कसरी बचाउने अब अमेरिकाभन्दा जेठो राष्ट्र हामी अमेरिका आज विश्वको नम्बर एक देश बनेर यस प्रकारले रणनीति लिएर हाम्रै चाहिँ भूमिमा आइरहेको छ त्यसैले अमेरिकनहरूको नीति अथवा भारतीयको नीति अथवा चिनको सुरक्षा चासो सबैलाई सम्बोधन गरेर र चाहिँ हामीले एउटा आत्मनिर्भरता अगाडि बढाउन सक्यौँ भने यो धेरै ठुलो चुनौती हो हामीलाई बाँच्नको लागि तर धेरै ठुलो अवसर पनि हो यो अवसरको रूपमा हामीले उपयोग गर्न सक्नु भनेको हाम्रो चाहिँ काबिलियतमा भर पर्छ अब जस्तो यति ठुला ठुला होइन वैदेशिक शक्ति राष्ट्रहरूको यहाँ चाहिँ जो क्रियाकलापहरू जो बढिरहेको छ नि यतिखेर राज संस्था भएको भए कति फरक पार्थ्यो किनकि राज संस्था पुनर्स्थापनाको नाराहरू पनि सुनिँदैछन् होइन यो कुरा दुवैलाई जोडेर हेर्दाखेरि चाहिँ कसरी बुझ्नुहुन्छ राज संस्था अब अपरिहार्य भइसक्यो हामीले चाहिँ के छ भने नयाँ नेपाल बनाउँछौँ र एउटा निरङ्कुश राजतन्त्र भयो र यसले गर्दा हाम्रो प्रगति भएन भन्ने एक किसिमको चाहिँ ठुलो हल्ला चलाइयो झ्याली पिटियो र चाहिँ यसलाई निरङ्कुशता फाल्न फाल फाल्ने भनेर जनताले साथ पनि दिए निरङ्कुशता फाल्ने नाममा यहाँ चाहिँ के छ भने राजतन्त्रै फालियो त्यो चाहिँ दुई हजार त्रिसठी साल वैशाख एघार गतेको जुन सम्झौता हो त्यो सम्झौतामा साक्षी बसेका छन् भारतको चाहिँ त्यति बेला शासक थियो कङ्ग्रेस आई कङ्ग्रेस आईको चाहिँ साक्षी बसेमा आएका थिए वेदान्ताचार्य करण सिंह तर त्यसपछि के भयो भने इन्डियामा चाहिँ चुनाव भयो भाजपा सरकारमा आयो अनि भाजपा अहिलेसम्म नि भाजपाकै सरकार छ त्यसैले करण सिंहले चाहिँ बोलेका छैनन् तर त्यो भारतीय सत्ता साक्षी बसेको चाहिँ जुन सन्धि थियो दरबारमा गरिएको थियो संसद पुनस्थापना गर्ने तर त्यही संविधान दुई हजार सडचालिस सालकै संविधान अन्तर्गत रहेर परिवर्तनहरू गर्ने निरङ्कुशताहरू समाप्त गर्ने भन्ने जुन सहमति थियो त्यसलाई चाहिँ उनीहरूले के गरे भन्दाखेरि यो चाहिँ करण सिंह जो साथी बसेका थिए तिनलाई वास्ता गरिएन र त्यो सम्झौतालाई आजसम्म पनि बाहिर ल्याइएको छैन र त्यति बेलाको पहिलो संविधान सभा बसेको थियो दुई हजार पैँसट्ठी सालमा त्यति बेला चाहिँ के थियो भने सबभन्दा वृद्ध सभामुख थिए कुलबहादुर गुरुङ उनी आज पनि भन्दैछन् मलाई विवश पारियो त्यो स त्यो प्रस्ताव पेस गर्न विवश पारियो प्रस्ताव प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला र उनले चाहिँ आफू नगएर चुनाव हारेका झापाबाट चुनाव हारेका कृष्ण प्रसाद सिटौला मार्फत प्रस्ताव पठाए जुन आफैमा अवैधानिक हो र त्यो प्रस्ताव चाहिँ कुलबहाद बा गुरुङ जो त्यति बेला सभामुख हुनुहुन्थ्यो उहाँले त्यसलाई प्रस्ताव गर्न दिन बाध्य हुनुभयो र त्यो ध्वनिमध्ये पास भयो त्यो बाध्य पार्ने संसदलाई बाध्य पार्ने संविधान सभालाई बाध्य पारेर निरङ्कुशताको सट्टा राजतन्त्र समाप्त पार्ने जुन प्रस्ताव चाहिँ पास गराउन कुन सत्व कुन तत्त्व थियो कुन शक्ति थियो त्यो आजसम्म खुलेको छैन त्यो खुल्न बहुत जरुरी छ र रा, राजतन्त्र नहुनाले आज देश यो बहाल यो चाहिँ के छ लथालिङ्ग अवस्थामा पुग्यो एउटा राजा हामीले फाल्यौँ आज हेर्नुहोस् हजारौँ हजार राजाहरू दरबारदेखि गाउँपालिकासम्म राजै राजा छन् र रा यिनीहरूलाई कतिसम्म सत्ताको तिर्खा रहेछ भने उनीहरू सलामी खाइरहेका छन् पिर्खामा चढेर ढुङ्गामा चढेर मेजमा चढेर टेबलमा चढेर सलामी हुँदा हुँदा भर्खर गएको केही महिना अगाडि गएको चाहिँ यो संविधान दिवसको दिन चितवनको मेयरले एकसट्ठी तोपको सलामी खा खाएर मतलब एकसट्टी तोपको चाहिँ सलामी दिन लगाएर सलामी खानुभयो मतलब यिनीहरू सत्ताको लागि कतिसम्म चाहिँ चाहिँ प्यासा रहेछन् यो अतृप्त सत्ताको अतृप्त चाहिँ जो प्यासले यिनीहरूलाई आजको चाहिँ यो द्वन्द्वमा यो चाहिँ एक दोस्राप्रति चाहिँ खुट्टा ताना ताना लडाउने भिडाउने यहाँसम्म कि अत्यन्तै अत्यन्तै निम्न स्तरको गाली गलाउसम्म पनि उतारेको छ प्रधानमन्त्रीदेखि प्रचण्डदेखि लिएर माधव नेपालसम्मका भाषणहरू युट्युबहरूमा सामाजिक सञ्जालमा हेरौँ उनीहरू यतिसम्म निम्न स्तरमा झरेका छन् कि उनीहरूलाई अब शासक भन्न चाहिँ सुहाउँदैन शासक बन्न नै सुहाउँदैन हामीले शासक भन्न पनि सुहाउँदैन अब राज संस्थासँग राजासँग भएको जो सहमति भन्नुभयो नि बाहिर आएको छैन होइन देख्न पनि पाएको छैन किन के कारणले क्या छ र कस्तो सम्झौता केही खुलाउनु मिल्छ त्यो त अब करिब करिब ओपन सिक्रेट जस्तै हो असली कपी त कि इन्डियाकोसँग छ जो करण सिंहले बोकेर गएका थिए कि राजा ज्ञानेन्द्रसँग छ त्यसैले ज्ञानेन्द्रले भनिरहेका छन् त्यो सम्झौता अनुसार राजनीतिक नैतिकता देखाउनुहोस् यही कुरालाई माधव नेपाल भनिरहेका छन् कुनै सम्झौतै भएको थिएन कुनै सम्झौता भएको थिएन भने माधव नेपालले छैन किन भनिरहेका छन् र करण सिंहले किन छैन भनिरहेका छैनन् करण सिंह चुपचाप छन् उनी पनि भनिरहेका छन् कि अब त्यो सम्झौता अनुसार नेपाल अगाडि बढ्नुपर्छ यदि त्यो सम्झौता हुने हो भने राजा पनि एउटा राजनीतिक शक्तिको रूपमा उनलाई पनि एउटा स्थान दिनुपर्छ र एउटा गोलमेज सम्मेलन गराएर अब नेपालको निकास निकाल्नुपर्छ अन्यथा नेपाल, नेपाल चाहिँ यो लथालिङ्ग अवस्थाबाट अस्तित्वको सङ्कटमा पर्नु जस्तो कि राजनीतिक नैतिकताको कुराहरू विशेष गरेर उठ्छ होइन किन ना, राजनीतिमा नैतिकता नभएरै उठ्ने हो या के कस्तो हुन्छ नैतिकता नभएको होइन हाम्रा नेताहरूमा पर्याप्त नैतिकता छ तर उनीहरू प्रदर्शन गर्न चाहँदैनन् उनीहरूलाई लोभले खायो सत्ता लोभ पैसा लोभ तपाईँ विभिन्न चाहिँ अध्ययनहरूको चाहिँ रिपोर्टहरू हेर्न सक्नुहुन्छ नेपालमा सबभन्दा धनी कोही छ भने त्यो कम्युनिस्ट नेताहरू छन् अब चिनका राष्ट्रपति यहाँ पोहोर साल छत्तर साल दसैँमा आएर गए उनले के भने कम्युनिस्टहरू शिक्षा र स्वास्थ्यमा व्यापार गर्दैनन् पैसा कमाउने कम्युनिस्ट हुन सक्दैन नेपालमा जो जति धनी छन् ती कम्युनिस्ट छन् र शिक्षा र स्वास्थ्यमा कसैको सबभन्दा बढी लगानी छ भने त्यो कम्युनिस्टहरूमा छ यसको अर्थ नेपालका कम्युनिस्टहरू नाम मात्रका कम्युनिस्ट हुन् उनीहरूमा आफूभित्र भएको नैतिकतालाई गुमाएर पैसा सत्ता शक्ति र सम्पत्तिका लागि मरिहत्ते गरेर लागेका छन् यो उनीहरूको सबभन्दा ठुलो ऐतिहासिक भूल हुनेवाला छ हस् तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद धन्यवाद